नमस्कार योहो समाचारमा स्वागत छ म वसुधा KC सुरुमा अहिले सम्मका प्रमुख समाचार एक वर्षको अवधिमा आग्लागी बाटो मात्रै 26 जनाको मृत्यु एक अर्बभडीको क्षति सातै प्रदेशमा युर एम्बुलेन्स किने गृह मन्त्रीको प्रस्ताव झापाको दमकमा बाह्र कक्षाको परीक्षा दिएर फर्कदै गरेकी छात्रामाथि गोली प्रहार घाइते छात्राको अवस्था गम्भीर गोली हान्ने व्यक्तिको खोजी जारी र पाकिस्तानमा अडतिस यात्रु सवार बस दुर्घटना हुँदा बीसजनाको मृत्यु एक्काइस जना घाइते अब समाचार विस्तारमा सरकारले विगत एक वर्षको अवधिमा विभिन्न विपदहरूबाट एक अर्ब तेइस करोड़ रुपियाँ बराबरको क्षति भएको जनाएको छ आज राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै गृह मन्त्रालयका सचिव एक नारायण अर्यालले दुई साल वैशाख महिनादेखि दुई हजार एकासी वैशाख बीस गतेसम्ममा प्राकृतिक तथा गैर प्राकृतिक विपतको कारण करिब एक अर्ब तेइस करोड़ रुपियाँ बराबरको क्षति भएको जानकारी दिनुभएको हो उहाँले वर्षको अवधि मात्रै आगलागीबाट छब्बीस जना नागरिकले ज्यान गुमाएको पनि बताउनु भयो यस्तै उप तथा गृह मन्त्री रवि लामिछानेले विपदमा परेका नागरिकको जीवन बचाउन साथै प्रदेशमा एयर एम्बुलेन्स हुन जरूरी रहेको बताउनु भएको छ झापाको दमकमा कक्षा बाह्रको परीक्षा दिएर फर्कदै गरेकी छात्रामाथि गोली प्रहार भएको छ गोली प्रहारबाट घाइते भएकी छात्राको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ इलाका प्रहरी कार्यालय दमकका अनुसार हिमालय माध्यमिक विद्यालयमा अध्ययनरत उदयपुरकी ए अधिकारीमाथि गोली प्रहार भएको हो उनी दमकमा डेरा गरी बसेर पढ्दै आएकी थिइन् गोली हान्ने व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गर्दा झापामा एक वृद्धको मृत्यु भएको छ हिजो भद्रपुर एक निवासी पैसठी वर्षीय महिलाको हात्तीपाइले विरुद्धको औषधि सेवन पछि स्वास्थ्य जटिलता देखिएको र स्वास्थ्य संस्थामा लैजाने क्रममा बाटोमा मृत्यु भएको बताइएको छ अहिले मृतकको शव पोस्टमार्टमका लागि धरानी स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको बताइएको छ तर हात्तीपाइले विरुद्धको औषधि सेवनकै कारण बिरामीको मृत्यु भएको वा अन्य कारणले मृत्यु भएको हो भन्ने विषय पुष्टि नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ घटना बाहिरी लगत्तै हाल स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर टङ्क बाराकोटी सहितको टोली झापा पुगेको छ सरकारको यसपटक हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान झापा सहितका सात जिल्लामा चलिरहेको छ हामीसँग समाचार अहिलेलाई विश्रामपछि स्वागत छ अब समाचार गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आइतबार विश्वासको मत हुनुहुन्छ प्रदेश प्रमुखले तेइस गते डाकेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने कार्यसूची राख्न सिफारिस भएको गण्डकी प्रदेश सभा सचिवालयले जनाएको छ विश्वासको मत लिनका लागि मुख्यमन्त्री कार्यालयबाट प्रदेश सभा सचिवालयमा प्रस्ताव दर्ता भएको छ एमाले माओवादी केन्द्र र राजीव गुरुङ दीपक मनाङ्गेको समर्थन

काराकोरम राजमार्गको एसोखल क्षेत्रमा बस दुर्घटनामा परेको प्रहरीले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ राहुलपिण्डीबाट गिट गिटतर्फ गइरहेको बसमा कम्तीमा अडतिसजना यात्रु सवार रहेको जनाइएको छ तीव्र गतिका कारण मोड लिने क्रममा बस दुर्घटना भएको अधिकारीहरूले जनाएका छन् हौस् त यो समाचार सकियो तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन नमस्कार